नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। ठूला आर्थिक अनियमितताका घटनाहरू बेला बखत सार्वजनिक हुने गर्छन्। भ्रष्टाचारका घटनामा राजनीतिक दलहरूबीच अघोषित राष्ट्रिय सहमति पनि हुने गरेको छ। एनसेलको लाभ कर छली होस् वा कोका कोलाको कर विवाद नै किन नहोस्, राजनीतिक दलहरूले मुख खोलेका थिएनन्। अझ सत्ताको ताप र त्यस वरिपरि रहेका दलहरूले त केले हो कुनी मुख ट्याप्पै टालिन्छ। हो, यहाँ ठूला प्रकृतिका भ्रष्टाचारका मुद्दामा ठूला नेता बोल्दैनन्, उनीहरूलाई अदृश्य ग्लूले जोड्ने गर्छ। राजनीतिक आस्था र विचारले यहाँ कुनै फरक पार्दैन। नेताहरू बीच अनि राजनीतिक मुद्दामा हुने घोचपेचले पनि ठूला अनियमिततालाई असर गर्दैन। पूर्ववर्ती एमाले सरकारको बेलामा भ्रष्टाचारका सन्दर्भ उठ्दा सो सरकारका मन्त्री गोकुल बास्कोटा भन्ने गर्दथे, छानबिन गरौँ, यसको जरो बुढानील कण्ठ पुग्छ कि खुमलटा। सानेपा भनेको कांग्रेस कार्यालय हो। बुढानील कण्ठ हालका प्रधानमन्त्री शेरबहादुर देउवाको निवास स्थान हो अनि खुमलटार चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको वासस्थान। सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बयानले सर्वोच्चको विवादास्पद भवन ठेक्का प्रकरणमा प्रधानमन्त्री कार्यालयबाट चिठी आएको खुलासा गरेका छन्। त्यतिबेला प्रधानमन्त्री थिए एमाले अध्यक्ष केपी शर्मा ओली। यति ठूला भ्रष्टाचारको मामिलामा अहिले देउबा, दाहाल र ओली तीनैजना मौन छन्। यसबाट पनि ठूला राजनीतिक भ्रष्टाचारको मुद्दामा एकपटक होइन, पटक पटक सहमति हुने गरेको पुष्टि गरेको छ। नेपाली जनताले चाहेका ठूला अनियमितताको पुलिन्दा अझै खोलिएका छैनन्। 33 किलो सुन काण्ड र त्यसको वास्तविकता पत्ता नलगाएरै सेलायो। नेपालमा अनुसन्धान प्रभावकारी छ भन्नेहरू पनि छन्। बालवाटार प्रकरणमा ठूला नेतालाई उन्मुक्ति दिएकै हो। वाइड बडी जहाज खरिद प्रकरणमा संसदीय समितिले भ्रष्टाचार देखे पनि अख्तियारले कारबाही नै चलाएन। यस्ता कयौं प्रकरणहरू छानबिनको दायरामा नै परेनन्। नेताजीहरू अब देश बनाउन राष्ट्रिय सहमति गर्नुस्, देश लुट्न होइन। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतको विवादास्पद भवन निर्माण ठेक्का प्रकरणमा राजनीतिले प्रवेश पाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री विष्णु पौडेल पनि सर्वोच्च अदालतको भवन ठेक्कामा मुछिएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बयानका क्रममा तत्कालीन प्रधानमन्त्री ओली र पूर्व अर्थमन्त्री पौडेललाई सर्वोच्चको भवन ठेक्कामा मुछेका छन्। यद्यपि उनले पूर्व प्रधानमन्त्री ओलीको तारिफ पनि गरेका छन्। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयान दिने क्रममा उनले ओलीको प्रयास नभएको भए सर्वोच्च अदालतको भवन निर्माण अघि बढ्न नसक्ने जिकिर गरेका छन्। सर्वोच्च अदालतको भवन निर्माणमा अति मेहनत परेको उल्लेख गर्दै उनले तत्कालीन प्रधानमन्त्री तथा अर्थमन्त्रीको सौहार्दपूर्ण सहयोग नभएको भए निर्माण सम्पन्न नहुने पनि बताएका छन्। निलम्बित प्रधान न्यायाधीश जवराले सर्वोच्च अदालतको भवन निर्माणको टेन्डर प्रक्रियामा आफू नभई अर्का न्यायाधीश हरिकृष्ण कार्की लगायत संलग्न रहेको आरोप लगाएका छन्। जवराले आफूले सदर भनेर एउटा हस्ताक्षर गर्ने बाहेक केही पनि काम नगरेको पनि प्रष्टीकरण दिएका छन्। जवराले अन्तर्राष्ट्रिय टेन्डर नभई कम्पनीहरूको संयुक्त उपक्रम जेबीमा ठेक्का भएको जिकिर गरेका छन्। जवराले व्यवस्थापन समितिमा न्यायाधीशहरू कार्की सहित प्रकाशमान सिंह राउत, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौला, रजिस्ट्रारहरू लालबहादुर कुँवर, नारायण पन्थी र सहसचिव नारायण रेग्मी रहेको बताएका छन्। निश्चित रकमभन्दा माथिको ठेक्कामा कार्यालय प्रमुखले स्वीकृत गर्नुपर्ने व्यवस्था गरेकोले सर्वोच्च अदालतले कसलाई कार्यालय प्रमुख मान्ने भन्ने सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्राचार गरेर सोधेको बताएका छन्। जवराले आफू विरुद्धको आरोप नभेटेपछि अहिलेका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले यो विषय उठाएको आरोप लगाएका छन्। निर्वाचन आयोगले प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक पद्धतितर्फको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। अब दलहरूले असोज 2 र 3 गतेसम्ममा उम्मेद्वारको बन्द सूची आयोगमा पेश गर्नुपर्नेछ। आइतबार निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। उक्त बन्द सूचीमाथि आयोगले असोज 4 गतेदेखि 9 गतेसम्म छानबिन गर्ने र कानुन अनुसार नभएमा सच्याउन दलहरूलाई सूचित गर्नेछ। यस्तै दलहरूले बन्द सूची सच्याएर असोज 10 गतेदेखि 16 गतेसम्म पेश गर्नुपर्ने पनि निर्वाचन आयोगले जनाएको छ। उक्त बन्द सूचीमाथि आयोगले असोज 4 गतेदेखि 9 गतेसम्म छानबिन गर्नेछ र कानुन अनुसार नभएमा सच्याउन दलहरूलाई सूचित गर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको आर्थिक स्थिति बलियो बनाउनका लागि कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्नेमा जोड दिएका छन्।
आइतबार काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022लाई सम्बोधन गर्दै दाहालले देशको आर्थिक विकासको मुख्य मेरुदण्ड नै कृषि भएको बताएका छन्। कृषिपछि जलविद्युत, पर्यटन, जडीबुटी र खनिजको विकासले पनि देशको अर्थतन्त्रमा टेवा पुग्ने उनको भनाइ छ। कृषिमा आत्मनिर्भर हुने कुरा र कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो हामी सबैको लागि ठुलो चिन्ताको विषय हो। 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। त्यस्तै कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले युवाहरूलाई देशभित्र नै स्वरोजगारको वातावरण बनाउने आगामी निर्वाचनको मुख्य मुद्दा बन्नुपर्ने बताएका छन्। त्यसबाट नयाँ नेतृत्व फेरि आउनेछ, जननिर्वाचित प्रतिनिधिहरू आउनेछन् र त्यो आउने बित्तिकै तिनीहरूको अगाडि पनि भन्नुभएको छ, अब युवाहरूलाई रोजगार सृष्टि गर्ने, देशभित्रै स्वरोजगारको वातावरण बनाउने कुरा नै आगामी निर्वाचनको मुख्य मुद्दा बन्नुपर्छ, मुख्य एजेन्डा बन्नुपर्छ। मन्त्री गहतराजले युवा तथा खेलकुद मन्त्रालयलाई युवा श्रम तथा रोजगार मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयको रूपमा विकास गर्न आवश्यक रहेको बताउँदै अहिले राज्यकै नीतिमा पनि अन्तर्विरोध भइरहेकोले यसलाई समयानुकूल परिमार्जन गर्न आवश्यक भएको बताएका छन्। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा एउटै गठबन्धन बनाएर जाने निर्णय गरे पनि सहमति जुटाउन नसकेका सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि निष्कर्षविहीन भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा पनि सहमति नजुटेपछि भोलि सहमति जुटाउने भन्दै नेताहरू उठेका थिए। बालुवाटारमा बसेको बैठकपछि नेताहरूले सिट बाँडफाँडको विषय भोलि टुङ्गो लगाउने बताएका छन्। सिट बाँडफाँडका लागि भन्दै गठित कृष्णप्रसाद सिटौला नेतृत्वको कार्यदलले झण्डै 1 महिनादेखि सिट बाँडफाँडबारे छलफल गर्दै आए पनि निष्कर्ष निकाल्न भने सकेको छैन। शीर्ष नेताहरूको आजको बैठकमा कार्यदल सदस्यहरूले अहिलेसम्मको कामको प्रगतिको बारेमा ब्रिफिङ गरेका थिए। सिट बाँडफाँडबारे धेरै कुरा मिलेको र केही मिलाउन बाँकी रहेको र भोलि भने सबै टुङ्गो लगाइने एकीकृत समाजवादीका नेता जननाथ खनालले जानकारी दिएका छन्। देशभरका 165 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये अधिकांश क्षेत्रमा सहमति जुटे पनि केही ठाउँमा सहमति जुट्न बाँकी रहेको कार्यदल सदस्यहरूले बताएका छन्। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ महानगरपालिकाले तिनकुने कोटेश्वर खण्डमा रहेका अनाधिकृत संरचना हटाउन सुरु गरेको छ। सो क्षेत्रमा रहेका फुटपाथ हटाउन महानगरले पटक पटक माइकिङ गर्दै आएको थियो। अघिल्लो हप्ता कोटेश्वरको सुन्दर बजार सहितको क्षेत्रमा महानगरले डोजल चलाएको थियो। सोही क्रममा अन्य स्थानको फुटपाथ पनि महानगरले खाली गर्न भन्दै आएको थियो। तर महानगरको सूचना अटेर गरेर फुटपाथ ढाकेर बनाएको पाली भर्याङ सुडीहरू हटाउन महानगरले डोजर चलाएको नगर प्रहरी प्रमुखले जनाएको छ। प्रहरीले महानगरभरि रहेका अनाधिकृत संरचना हटाउने अभियान निरन्तर भएको भन्दै अटेर गरेमा बल प्रयोग गर्ने बताएका छन्। महानगरले कोटेश्वर क्षेत्रमा यो महिनामा मात्रै 3 पटक डोजर चलाइसकेको छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पछ्याउँदै ललितपुर महानगरले पनि अनाधिकृत संरचना हटाउने अभियान थालेको छ। महानगर प्रमुख श्रीबाबु महर्जनले अनाधिकृत संरचना हटाउन आफ्नो सक्रियता देखाएका हुन्। सोही क्रममा आइतबार ललितपुरको लगनखेल स्थित मञ्जुश्री पेट्रोल पम्पमा सिल गरिएको छ। अनाधिकृत ठाउँमा संरचना निर्माण गरिएको भन्दै प्रहरीले सिल गरेको हो। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका अनाधिकृत संरचना हटाउने अभियानलाई तीव्रता दिएसँगै यो अभियानले अन्य क्षेत्रमा पनि प्रभाव पारेको छ। नेपाल सरकारले संयुक्त राज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा 3 दिन शोक मनाउने निर्णय गरेको छ। भदौ 24 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै आज सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी गराएका हुन्। सरकारले बेलायत सरकार, बेलायत जनता एवं शोक सन्तप्त बेलायती राज परिवारप्रति नेपाल सरकार हार्दिक समवेदना व्यक्त गरेको छ। प्रवक्ता कार्कीले सरकारले स्वर्गीय महारानीको सम्मानमा 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आदि झुकाउने उक्त सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको बताएका छन्। 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आदि झुकाउने उक्त सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने
संयुक्त राज्य बेलायतकी महारानी एलिजाबेथ तृतीयको 96 वर्षको उमेरमा विक्रम सम्वत 2079 भदौ 23 गते निधन भएको थियो। गुल्मीको रुद्रबेडी वामिटक्सार सडक खण्डको 3 किलोमिटर कालोपत्रे गर्ने काम सुरु गरेको 4 वर्ष भयो, तर सम्झौता अनुसारको काम भने हुन सकेको छैन। सडक निर्माणको जिम्मा पाएका ठेकेदार कम्पनीले भने काम सम्पन्न नहुँदै सरकारी निकायबाट रकम भुक्तानी लिइसकेको छ। एक रिपोर्ट। गुल्मीको रिडी रुद्रबेडी वामिटक्सार खरबाङ्ग सडक अन्तर्गत रुद्रबेडीदेखि 3 किलोमिटर सडक कालोपत्री गर्ने कामको जिम्मा रौताहा हरिहरी कन्स्ट्रक्सन जेबीले पाएको थियो। 2074 साउन 19 गते कालोपत्री गर्ने सम्झौता पाएको थियो, तर सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि कालोपत्री निर्माणको काम सम्पन्न हुन सकेको छैन। कालोपत्री गरिएको ठाउँमा पनि पिच उब्किसकेका छन्। कतिचोटि हामी आफै चाहिँ गाउँपालिकालाई अहिले नबनिदिँदा चाहिँ टिकाराम गाउँपालिका टिकारामलाई पनि भनिसक्यो कि हामीले बाटो पिच गर्न पर्दैन ल भनेर। हालत नालीको हालतहरू हेर्नु कति खराब छ कि काम नगरेपछि कसरी लाएर लानु। पिच भएको त 1-2 वर्ष कति भइसक्यो, तर नहुँदै उक्किएको छ। पिच चाहिने एकदम नक्कली। यो सन्तोष भुषालको ठेक्का प्रगति राणा मगरले चाहिने पेटी ठेक्का लिएर काम गरेको। राष्ट्रिय स्तरबाट नै सडक स्तर उन्नतिको काममा ध्यान पुग्न नसकेको पूर्व जनप्रतिनिधिहरू बताउँछन्। टुक्रा टुक्रा पारेर ठेक्का दिने गरिएका कारण सडकको हविगत सधैँ उस्तै हुने गरेको उनीहरूको भनाइ छ। निर्माण व्यवसायीले काम गरेका छैनन्, यो अल्पत्र परेको छ, म्याद सकिएको छ। पटक पटक निर्माण व्यवसायीहरू गएर म्याद थप्दै आउँदै गर्ने जुन एउटा चाहिँ यो परम्परा छ, यसले गर्दा यो बाटो चाहिँ अस्तव्यस्त भएको छ। नेपाल सरकारले जसको म्याद सकिएको छ त्यस्ता निर्माण व्यवसायीहरूलाई भएको कामको भुक्तानी दिने र त्यो ठेक्का खारेज गरेर नयाँ ठेक्कामा नगएसम्म यो बाटोले गुहार पाउने अवस्था छैन। सडक पूर्वाधार कार्यालयले भने सुपरिवेक्षण गर्ने निकायको आफ्नै समस्याले गर्दा काम राम्रो हुन नसकेको जनाएको छ। कोभिड संक्रमणको महामारीका कारण सुपरीक्षण गर्न समस्या भएको कार्यालयको भनाइ छ। काम आरम्भ भएदेखि नै गुणस्तरीय नभएकोले ठेकेदारलाई ताकेता गरिएको कार्यालयको दाबी छ। नियमित रूपमा सम्पर्क भएको छ अनि निर्माण व्यवसायी चाहिँ अब गएर निरन्तर त्यसलाई चाहिँ कामलाई अगाडि बढाउने प्रतिबद्धता समेत गरेको छ। अब तुरुन्त यो बर्खा पश्चात चाहिँ अब उसले सुरु गरेर के रेक्टिफाई गर्नुपर्ने हो, स्ट्रक्चर लाएको भत्केको धेरै ठाउँमा भत्केको पाइएको छ, उनीहरू सबैलाई रेक्टिफाई गर्दै काम अगाडि बढाउने चाहिँ त्यसमा ताकेदार भइरहेको छ। रौताहा हरिहरी जेबीका सञ्चालक सन्तोष भुषालले सडक डिभिजन कार्यालय शिवपुर कपिलवस्तुबाट मात्रै 5,58,74,261 रुपैयाँ भुक्तानी लिइसकेका छन्। यो सडकका लागि सडक डिभिजन कार्यालय पाल्पा, मदन भण्डारी सडक आयोजना तमघास, सडक डिभिजन कार्यालय शिवपुर कपिलवस्तु हुँदै गत पुसदेखि सडक पूर्वाधार विकास कार्यालय तमघासलाई जिम्मा दिएको थियो। गुणस्तरीय काम नहुँदा रेडीदेखि बामिटक्सा र बागलुङ सिमाना खरबाङ्गसम्मको सडक तथा मध्य पहाडी लोकमार्गको हविगत पनि उस्तै रहेको छ। न्युज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। रूपन्देहीमा रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड 2079 तयार गरिएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायको लामो समयदेखि रात्रिकालीन पर्यटन बजार सञ्चालनको माग उनीहरूले गर्दै आएका छन्। व्यवसायको मागलाई सम्बोधन गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले मापदण्ड तयार गरेको हो। रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा सदाचार र नैतिकताको आधारभूत मूल्य मान्यता प्रतिकूल नहुने गरी सञ्चालन गर्नुपर्ने प्रशासनको शर्त छ। यसका लागि प्रशासनले डिस्को, डान्स, रेस्टुरेन्ट एन्ड बार, लाइभ ब्यान्ड, पर्व, बार क्लब लगायतका 18 वर्षभन्दा मुनिका बालबालिकाको प्रवेशका लागि भने निषेध गर्ने मापदण्ड बनाएको छ। सुरक्षाको प्रबन्धमा सम्बन्धित व्यवसायीले आफ्नो सुरक्षा गार्डहरूको व्यवस्थापन गर्नुपर्ने, काम गर्ने कामदारहरूको रात्रिकालीन समयमा आवाज आवतको लागि पिक एन्ड ड्रपको व्यवस्थापन गर्नुपर्ने, स्वास्थ्यका मापदण्डहरू अवलम्बन गरिनुपर्ने। व्यवसायीले प्रशासनसँग रातिमा व्यवसाय सञ्चालनका लागि अनुमति मागेमा स्थलगत अनुगमन गरी रातिको समय तोकी सञ्चालन अनुमति दिन सक्ने व्यवस्था गरिएको छ। मापदण्ड तयारपछि यसले व्यवसायको माग पूरा हुनुका साथै सीमावर्ती शहरमा रात्रिकालीन पर्यटनको सम्भावना खुला भएको छ। द्वन्द्वकाल सुरक्षाको कारण देखाउँदै बन्द गरिएका रात्रिकालीन व्यवसाय लामो समयपछि सञ्चालनमा आउने भएपछि यस क्षेत्रका व्यवसायीहरू उत्साहित
बनेका छन्। खुल्ने कुरा जुन मतलब यो निर्णय भएको छ, वास्तवमा यो धेरै राम्रो हो। पर्यटन व्यवसाय कोभिडले गर्दा धेरै निराश थियो, तर अगर यो रात्रिकालीन बजार खोल्दै पनि पर्यटनमा हरियाली पनि हुन्छ र त्यसको मेरो ख्यालले धेरै उन्नति र प्रगति पनि हुन्छ। अब सारै पर्यटन व्यवसाय खुसी पनि हुन्छ। प्रशासनले मापदण्डमा रहेर रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सक्ने सूचना प्रकाशन गरिसकेको छ। मापदण्डले निर्दिष्ट गरेको सूचकको आधारमा निवेदन दिएकालाई व्यवसाय सञ्चालनको अनुमति दिने पनि प्रशासनले जनाएको छ। खोटाङ दिक्तेले स्थित रूपाकोट मजुवागढी नगरपालिकाका जनप्रतिनिधिहरूको राजनीतिक प्रतिशोधका कारण 8 नम्बर वडा कार्यालयको सेवा प्रभावित भएको छ। राजनीतिक प्रतिशोधकै आधारमा विकास निर्माणको काममा नगरपालिकाले हस्तक्षेप गरेको भन्दै वडा अध्यक्षको नेतृत्वमा जनप्रतिनिधिहरूले नै वडाको सेवा अवरुद्ध गरेका हुन्। फरक दलले जितेकै कारण वडालाई योजना नदिने, सम्पन्न भइसकेको योजनाको भुक्तानी रोक्का गर्ने जस्ता वडा कार्यालयले गरेको हरेक काममा नगरपालिकाले अवरोध गर्ने गरेको वडा अध्यक्ष लीला कुमार चौहानले आरोप लगाए। यो वडा कार्यालय गरेको कामलाई रोक्नु अनि व्यथिति सिर्जना गर्नु, कर्मचारीलाई चाहिँ जानकारी नदिकन सेवाबाट चाहिँ हटाउनु, गुपचुप राख्नु, यस्ता क्रियाकलापहरू भइरहेको कारणले हामीले बाध्य भएर यो क्रियाकलाप गर्नु पर्यो। गत 30 वैशाखमा स्थानीय तहको निर्वाचनमा गठबन्धनका बावजुद दोर्पा चिउरी डाँडामा चौहान सहितका जनप्रतिनिधि एमालेबाट निर्वाचित भएका हुन्। नगरपालिकाको मेयरमा गठबन्धनबाट कांग्रेसका तीर्थराज भट्टराई र उपमेयरमा माओवादी केन्द्रका विशन राई निर्वाचित भएका थिए। यस्तै मेयर उपमेयरले नै चुच्चे ढुङ्गा दोबेला सिँचाइ योजना उपभोक्ता समिति गठनका विषयमा उजुरी हाल्न उक्साएको आरोप चौहानले लगाएका छन्। राजनीतिक प्रतिशोधकै कारण मध्य पहाडी लोकमार्ग वडा कार्यालय सडक ढलानको पारिश्रमिक रोकिएको आरोप लगाइएको छ। मेयर उपमेयरले वडामा हस्तक्षेप नगर्ने लिखित प्रतिबद्धता नजनाएसम्म वडा कार्यालयबाट प्रभाव हुने सेवा बन्द गरिएको चौहानले बताए। बागमती प्रदेश अन्तर्गत रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा औषधिको अभाव छ। मकवानपुरको हेटौडामा रहेको उक्त केन्द्रमा औषधि अभावका कारण उपचार गराउन आउनेको संख्यामा कमी आएको हो। आयुर्वेदिक औषधिबाट कुनै पनि साइड इफेक्ट नहुने भएकाले बिरामीको संख्या बढ्ने गरेकोमा अहिले औषधिको अभावमा रित्तै फर्कने गरेका छन्। एक रिपोर्ट। बागमती प्रदेशको राजधानी हेटौडामा रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा बिरामीको उत्तिकै चाप देखिन्छ। बिरामीलाई विभिन्न औषधिको प्रयोगसँगै उपकरणको सहायताले सेकताप र रोग अनुसारको उपचार पद्धति अपनाउने गरिएको छ। तर स्वास्थ्य केन्द्रमा भने उपलब्ध हुनुपर्ने औषधिहरू समेत पाइँदैनन्। उपचारका लागि चिकित्सकले लेखिदिएको औषधिहरू पनि बाहिर नै किन्नुपर्ने बाध्यता छ। निःशुल्क पाउने भन्ने औषधिहरू चाहिँ जहिले सधैँ चाहिँ यहाँ हुँदो रहन्छ अनि त्यो चाहिँ पाइँदैन। जो चाहे औषधिहरू निःशुल्क पाउँछ भन्नुभएको थियो होइन, तर एउटा मात्र पाए, दुईटा चाहिँ बाहिर लिन जानु पर्यो। औषधि अभावकै कारण आफूहरूले औषधालयमा सबै औषधि उपलब्ध गराउन नसकिएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। आर्थिक वर्ष सकिएर चालु आर्थिक वर्ष लागेसँगै औषधि खरिदको प्रक्रियामा समेत ढिलाइ भएको छ। डेङ्गुको महामारीको कारणले गर्दाखेरि बिरामीको चापहरू धेरै नै बढिरहेको छ र हामीलाई सरकारबाट आउने औषधिहरू जुन माथिबाट पठाउनु पर्ने भनेको टाइममा आइपुग्दैन र जुन दिनुपर्ने पर्याप्त मात्रामा औषधिहरू पुग्दैन। अब पहिला दिएको औषधिहरूले चाहिँ पहिलाको तुलनामा पहिलाको वर्षहरूमा दिँदाखेरि चाहिँ त्यति बेला बिरामीको चाप पनि कम हुन्थ्यो भने औषधि पनि पुग्थ्यो। अहिले बिरामीको चाप बढेको छ र दिएको औषधिहरूको अभाव भइरहेको छ। यसअघि विभिन्न रोगका 23 प्रकारका आयुर्वेदिक औषधि बिरामीलाई यहाँ निःशुल्क उपलब्ध गराइँदै आएको थियो। तर अहिले केन्द्रमा हाल 7-8 प्रकारका औषधि मात्रै रहेको कर्मचारीहरू बताउँछन्। सरकारी मापदण्ड अनुसार औषधिहरू निःशुल्क उपलब्ध गराउन सिफारिस गरिएको स्वास्थ्य केन्द्र प्रशासनको दाबी छ। प्रदेश सरकारबाट औषधि खरिदको लागि बजेट प्राप्त भइसकेको र अब छिट्टै सरकारले निःशुल्क उपलब्ध गराउँदै आएको औषधिहरू सहज ढङ्गले उपलब्ध गराउने अस्पताल प्रशासनको दाबी छ। हाम्रो प्रदेश सरकारबाट चाहिँ अब औषधिको लागि भनेर बजेट प्राप्त भइसकेको छ अनि हाम्रो यही आन्तरिक प्रक्रिया पनि अगाडि बढिरहेको छ। अब यही असोजसम्ममा चाहिँ हामीले यो औषधि बिरामीहरूलाई दिने नै छौँ। औषधिहरू निःशुल्क रूपमा चाहिँ जुन 23 प्रकारको नेपाल सरकारले चाहिँ
स्वीकृत गरेको चाहिँ 23 प्रकारका औषधिहरू चाहिँ निःशुल्क रूपमा वितरण गरिन्छ, जुन चाहिँ हाम्रो आयुर्वेद विभागबाट, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट चाहिँ जुन तोकिएको औषधिहरू छ त्यही अनुसार चाहिँ हामी निःशुल्क ती औषधिहरू दिने गरेका छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र आर्थिक वर्ष 2078-79 मा 9111 जना बिरामीले सेवा लिएका थिए। यो केन्द्रमा बिरामीका लागि प्रयोगशाला, फिजियोथेरापी, छारसूत्र, पञ्चकर्म, योग सेवा उपलब्ध गराइदिए आएको छ। चालू आर्थिक वर्षका लागि औषधि खरिद गर्नका निम्ति बागमती प्रदेश सरकारबाट 8 लाख रुपैयाँ तथा संघीय सरकारबाट 28 लाख रुपैयाँ बजेट प्राप्त भएको छ। तर चालू आर्थिक वर्षको झण्डै 2 महिना बित्दा पनि आवश्यक औषधिहरू उपलब्ध हुन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि बागमती ब्युरोको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रकृतिले मानिसलाई दुःख दिएको सुन्ने गरिन्छ, तर यहाँ त दुःख मानिसले मात्र पाएका छैनन्, स्वयं प्रकृतिले पनि कष्ट सहनु परिरहेको छ। इच्छामती नामले समेत चिनिने टुकुचा काठमाडौँको सभ्यता पनि हो, तर त्यसले प्राकृतिक बहाव मात्र होइन, अस्तित्व नै गुमाइरहेको छ। टुकुचालाई आफ्नै अस्तित्व जोगाउन यति बेला हम्मे छ। टुकुचा अहिले खोला नभएर सानो कुलोको रूपमा बगिरहेको छ। बुढारेल कण्ठबाट बागमतीसम्म पुगुन्जेल टुकुचाले बीचमा कैयौं पटक आफ्नो अस्तित्व र स्वरूप गुमाएको छ। यति बेला भूमाफियाहरूले टुकुचाको पाता कसेका छन्, जबरजस्ती खुम्चाएका छन् र खोला नै गायब हुने गरी भवनहरू ठडाइएका छन्। कहाँबाट पस्ने र कहाँबाट निस्किने भन्ने यो खोलाको गन्तव्य हराएको छ। कुनै बेला पानीको बहावमा आफ्नो बाटो लिएर बग्ने टुकुचा नदीले चर्चेको जग्गामा कतै आलिशान महल ठडिएका छन् त कतै कतै नदी नै ढाकेर संरचना बनाइएको छ। यतिसम्म कि भूमाफियाहरूले टुकुचा खोलालाई नक्साबाटै गायब पारेका छन्। हेरौँ यो खोजपूर्ण रिपोर्ट। नक्साबाट समेत गायब बनाइएको काठमाडौँ स्थित टुकुचा खोलाको यथार्थ स्थिति खोताल्ने प्रयासमा केन्द्रित छौं हामी। ठाउँ ठाउँमा विभिन्न भौतिक संरचना बनाएर खोलालाई नै भूमिगत बनाइनु र सरकारी नक्सामा समेत खोला गायब पारिनुले विषयलाई जटिल र रहस्यमय बनाएको छ। बालुवाटारमा खोलामाथि पार्किङ बनाइएको छ। लाजिमपाटमा होटल र किराना पसल सञ्चालित छ र नारायणहिटी दरबारको दक्षिण गेटदेखि कमलादीसम्म त खोला नै बेपत्ता छ। यस बीचमा बनेका भीमकाय भवनहरू लक्ष्मी बैंक, सिद्धार्थ बैंक, एसबीएल डेभलप्स, प्राली लगायतका बैंकहरू बसेका छन्। कहाँ कहाँ कसले टुकुचा खोलामाथि कस्ता कस्ता भौतिक संरचना निर्माण गरेका छन् त यो हेरौँ। काठमाडौँ जिल्लाको नयाँ नापी 2021 सालबाट सुरु भएको थियो, तर 2021 सालबाट नापी सुरु भए पनि काठमाडौँका भित्री सहरहरूको नापी भने हुन सकेको थिएन, किनभने एकातिर असन, इन्द्रचोक लगायतका स्थानमा घना बस्ती थियो भने हात्तीसार क्षेत्रमा पर्ने लाल दरबार राणाहरूको जग्गा थियो। त्यहाँ राणाहरूले कम्पाउन्ड लगाएर राखेका थिए र त्यति बेला पनि उनीहरू शक्तिमै थिए, जसका कारण तत्कालीन समयमा लाल दरबार रहेको हात्तीसार क्षेत्रमा नापी हुन सकेन र टुकुचा खोला बुढानीलकण्ठबाट बग्दै बागमती नदीसम्म आइपुग्दा खोला नै गायब पारिएको छ र बीचबीचमा खोलाले दम नै तोडेको छ। आखिर टुकुचा खोला कहाँ गयो त? नक्साबाट गायब पारिएको छ र सम्बन्धित निकाय यति बेला मौन बसेको छ। शक्ति र पहुँचका कारण रोकिएको हात्तीसार क्षेत्रको नापी 2033 सालमा आएर भयो। त्यसबेला बालुवाटार, गैरीधारा, हात्तीसार आदि क्षेत्रमा नापी गर्ने नापी अधिकृत थिए राजेन्द्र प्रसाद मरठा। तत्कालीन गोसवरा नापी कार्यालयको गल्तीले हात्तीसार क्षेत्रमा टुकुचा खोला नक्साबाट विलय भयो। मालपोत कार्यालयले खोलाको जग्गालाई सहज रूपमा लालपूर्जा दियो। काठमाडौँ महानगरपालिकाले खोलामाथि बनेका भवनको नक्सा पास गरिदियो। भवन बनिसकेपछि केही स्थानीयले सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै महानगरपालिकामा उजुरी दिए। उजुरीपछि अनुगमन र कारबाहीको प्रयास पनि भयो, तर भवन बनेको बनै भयो, खोला बेपत्ता भयो। अहिले पनि टुकुचालाई भूमिगत बनाउन कसको कमजोरी छ भन्नेमा एकले अर्कोलाई आरोप मात्र लगाउँछन्। जिम्मेवार जवाफ कोही दिँदैनन्। यसबारे बुझ्न नापी कार्यालय डिली बजार पुग्दा कार्यालय नापी अधिकृत जितेन्द्र खड्काले नापीको बेला संरचना बनिसकेको र तत्कालीन अवस्थामा सतहमा जे देख्यो त्यही नाप्ने भएकाले नापीको गल्ती नदेख्ने दावी गरे।
त्यो टुकुचा खोला नदेखिएको चाहिँ मुख्य कुरा के हो भने त्यति बेला फिजिकल रूपमै पनि हाम्रो नाप नक्सा गर्ने टाइममा त्यो टुकुचा खोलालाई फिल्डमा पनि देखिने अवस्था थिएन। त्यो जहाँ अहिले हामीले टुकुचा खोला यहाँ छ भनेर एउटा पूर्वानुमान लगाइरहेको ठाउँ हाम्रो नक्साहरूमा हेर्दा तत्कालीन अवस्थामै भनौँ 30-32 सालको नापीको नक्सामा नै त्यहाँ चाहिँ घरहरू बनेका छन्, घरहरूको ले ओगटेको ठाउँहरू छ। तर 20 भागमा मात्र खोला नदेखिनु चाहिँ नापीको स्वाभाविक विशेषता हुन सक्दैन। नापी अधिकृत खड्का भन्छन् नापी भएपछि खोलाको जग्गामा संरचना बनाउन लाग्दा सरोकारवाला निकायले रोक्नु पर्थ्यो। अब त्यो हाम्रो नापीकै तर्फबाट भन्नुपर्दाखेरि त नापीले त भएको चिजलाई एउटा सो मात्र गर्ने चिज भयो होइन। त्यो त अब स्थानीय जुन हाम्रो मापदण्ड जुन पालना गर्ने जुन निकायहरू जुन संयन्त्रहरू छन् उनीहरूले चाहिँ अब जस्तै टुकुचा खोला छँदैछ एज इट इज खोलाको चाहिँ क्षेत्रबाट के कसो गर्ने त्यो मापदण्ड पालना गर्नेसँग सम्बन्धित चाहिँ भयो। हामीलाई चाहिँ अब त्यो मापदण्ड यो कायम गरिदिनु पर्यो, हाम्रो सो गरिदिनु पर्यो भन्ने कुराहरूमा हामीले सहयोग समन्वय गर्ने अवस्था हो। तर यसो भएन। पौषवालाहरूको बोलावलमा यो विषय त्यत्तिकै हरायो र खोला गायब नै पारियो। खोला खोज्नतिर कोही पनि लागेनन् र अझै लागेका छैनन्। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले यसबारे समन्वय गरेर चाँडै खोला खोज्न थाल्ने योजना सुनाए। यसलाई चाहिँ अब निरन्तर हाम्रो चाहिँ यो रोडम्यापको रूपमा जानुपर्छ। टुकुचालाई चाहिँ खोलिदिने काम चाहिँ अब गर्नुपर्छ हामीले। तपाईहरु त्यसमा लाग्ने हो। अहिले त जान्छ नि। अब त यो 35 दिन सुझाव निकाल्नु काम संरचनाहरुलाई त्यो भड्काइहाल्छ नि। भड्काउनै पर्यो नि। खोलामाथि बनाउन पाइन्छ। जोसुकै होस् न त्यसको सरकारै भएन नि। भड्काउने त्यसलाई अन्त भड्का के भने त्यो खोलामाथि त कुनै संरचना बन्नै पाएन नि हैन। अब त्यो जस्ताको तस्तै त्यसलाई नबिगार्ने हो भने अनि टुकुचा कहाँबाट बगाउने त अनि टुकुचा कहाँबाट हेर्ने? टुकुचा हेर्नु पर्यो नि त। टुकुचा समस्या गर्नु पर्यो नि। तत्कालीन बेला महानगरपालिकाले पनि गल्ती गरेको हो कि हुन सक्छ। तत्कालीन अवस्थामा राणा शासकको निवास थियो लाल दरबार। राजा र राणाहरू बीच द्वन्द्व चलेका कारण सुरक्षाका दृष्टिकोणले राणाहरूले उक्त क्षेत्रमा पर्खा लगाएको र खोला समेत भूमिगत बाटोबाट बगाएको अनुमान कतिपयको छ। तर 2021 सालमै भूमि सम्बन्धी ऐनमा खोला छोप्न वा मिच्न नपाउने र यदि कसैले छोपेको वा मिचेको भए पूर्ववत अवस्थामा फर्काउनु पर्नेछ भन्ने स्पष्ट किटान गरेको छ। खोला सरकारी वा सार्वजनिक सम्पत्ति भएकाले अहिले पनि मन्त्री परिषदको निर्णयबाट खोलाको नक्साङ्कन गराएर खोलालाई पूर्ववत आकारमा फर्काउन सकिन्छ। प्राविधिक टोलीले अनुसन्धान गरी खोला पूर्ववत अवस्थामै फर्काउन कुनै पहल भएको छैन। सबै सरकारवाला निकाय तै चुप मै चुप छन्। टुकुचा मात्र होइन धेरै खोलाहरू सागुरुदै हराउँदैछन्। यसले भविष्यमा कुनै ठूलो दुर्घटना निम्त्याउने खतरा छ। यसबारे सबै जानकार पनि छन्। उच्च सरकारी स्तरबाट यसको समाधान खोजिनुपर्ने जानकारहरू बताउँछन्। एकदमै यो चाहिँ नक्सा पास गर्ने क्रममा खोलालाई गायब पनि गर्न पाइएन, खोलालाई छोप्न पनि पाइएन। नदीको खोला खोल्सीहरूलाई यदि त्यस्तो हो भने त्यसलाई चाहिँ रेक्टिफाई गर्नुपर्छ, सुधार गर्नुपर्छ, खोलालाई ओपन छोड्नुपर्छ र हाम्रो सभ्यता जोडिने भनेको खोला नदी प्रणाली नै हो। त्यसकारणले कुनै पनि नदी खोला प्रणालीलाई छोप्न पाइँदैन र त्यसलाई चाहिँ मापदण्ड अनुसारको सडक किनारा त्यो खोला किनाराबाट छोडेर मात्रै निर्माण गर्न पाइन्छ। हो, स्वाभाविक प्रश्न उठेको छ कि टुकुचा खोलामाथि नै संरचना बनाउन कसले अनुमति दियो? त्यत्रा संरचना बनाइरहँदा सरकारवाला निकाय किन मौन बसे र अहिले किन कसैले टुकुचा अतिक्रमण गर्ने विरुद्ध कदम चाल्दैन? महानगर र अख्तियार के हेरेर बसेका छन्? के सरकार भन्दा टुकुचा अतिक्रमण गर्ने शक्तिशाली हुन्? जवाफ दिनुपर्ने निकाय नै नजवाफ जस्तै छन्। जवाफै दिने पनि झारा टार्ने र दोष जति अरूको थाप्लोमा थुपार्ने नियतबाट मात्रै प्रेरित छन्। वर्षौं भयो टुकुचा खोलामाथि आवाज उठाएको, तर कहिल्यै समाधान हुँदैन। टुकुचा खोला अतिक्रमण गरेर बनाइएको भौतिक संरचना तत्काल भत्काइनुपर्छ। अनि खोलालाई पाता कस्नेहरूको स्वयं भौतिक रूपमा होइन, कानुनी रूपमा पाता कसिनुपर्छ। हामी भन्छौं यथास्थितिमा टुकुचा माथि अवैध तरिकाले घर बनाउने माथिको घर भत्काइयोस् र टुकुचा खोला कहाँनिरबाट छ र यसको नक्सा के हो भनेर मापन गरियोस्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। अब बिजनेस न्यूज।
1 महिनापछि चीनले तातोपानी नाकाबाट सामान नेपाल पठाएको छ। चीनतर्फ रोकिएको लसुन सहितका सामान बोकेका केही कन्टेनर नेपालतर्फ पठाएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी वेदनिधि खनालका अनुसार चीनले नियमित रूपमा नै नाका खुलाएको हो वा होइन भन्ने बारे अन्यल कायमै रहेको बताएका छन्। गत 25 साउनमा चीनले नेपालतर्फका दुवै स्थल नाका बन्द गरेको थियो। चीनको तिब्बत क्षेत्रमा कोभिड-19 संक्रमण बढेको भन्दै तातोपानी र रसुवागढी नाका चीनियाहरूले बन्द गरेका थिए। दशैंको मुखमा चीनले नाका बन्द गर्दा दशैंका लागि चीनको स्थलमार्गबाट ल्याइएका सामान बाटोमै अलपत्र परेका छन्। यसले आयातकर्ताहरू तनावमा परिरहँदा नाका खोल्ने बारेको अन्यल अझै हटेको छैन। चीनबाट आउने सामानहरूको आपूर्ति कमजोर हुँदा बजारमा मूल्य बढेको छ भने बजारमा कतिपय वस्तुको अभाव पनि सुरु भएको छ। 25 साउन अघि पनि चीनले दैनिक कोटा तोकेर 4-5 कन्टेनर सामान मात्रै भन्सार पास गरिरहेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एसिया कप टी20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलङ्का खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट दुबई इन्टरनेशनल मैदानमा सुरु हुँदैछ। श्रीलङ्का सुपर 4मा अपराजित रहँदै फाइनलमा पुगेको हो। पाकिस्तान भने सुपर 4मा श्रीलङ्कासँग 5 विकेटले पराजित भएको थियो। पछिल्ला 5 टी20 खेलमा श्रीलङ्का 4 र पाकिस्तान 1 खेलमा विजयी भएको छ। गएको 11 गतेदेखि सुरु भएको प्रतियोगितामा साबिक विजेता भारत सहित पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, हङकङ र बंगलादेश सहभागी भएका थिए। सोमबार एबाट पाकिस्तान र बीबाट श्रीलङ्का शीर्ष स्थानमा रहेर फाइनलमा पुगेका हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामा दिएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकबाट अल्मुताइरीले राजीनामाको घोषणा गरेका हुन्। नेपालको मुख्य प्रशिक्षक सम्हालेको 525 दिनपछि अल्मुताइरीले राजीनामा दिएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले 2077 साल चैत 22 गते अल्मुताइरीलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। कतार एफएको सहयोगमा कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल्मुताइरीलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको थियो। तर अल्मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छोडेपछि उनी विवादमा तानिएका थिए। बन्द प्रशिक्षण छाडेका 10 खेलाडी र नियमित कप्तान किरण चेम्जुङ बिना नै एएफसी एशियन कप छनौटका लागि अल्मुताइरीले टिम घोषणा गरेका थिए। अब एउटा रोचक प्रसंग। हरेक व्यक्ति सुन्दर देखिन चाहन्छन् र सुन्दर देखिन विभिन्न श्रृंगार सामग्रीको प्रयोग गर्दछन्। तर म्यानमारको कायन आदिवासी भने सुन्दर देखिनका लागि घाँटी लामो पार्ने कोसिसमा रहन्छन्, जसका लागि उनीहरू नेक रिङ लगाउँछन्। म्यानमारका कायन आदिवासी समुदायमा लामो घाँटी भएकालाई सुन्दर मानिन्छ। त्यसैले सौन्दर्यका लागि यहाँका महिला डोरी जस्तो लामो पेत्तललाई घाँटीमा बेर्छन्। यसलाई नेक रिङ भनिन्छ। ड्रागनलाई आमाको रूपमा मान्ने यिनीहरू आमाको सम्झनाका लागि ड्रागन जस्तै लामो घाँटी हुनुपर्छ भन्ने मान्यता राख्छन्। लामो घाँटीका लागि प्रख्यात यो समुदाय आफ्नो संस्कृति र परम्परा जोगाउन सङ्घर्षरत छन्। पहिले घाँटीमा यसरी माला लगाउने महिलालाई सुन्दर मानिन्थ्यो, तर अहिले समय परिवर्तनसँगै पछिल्लो पुस्ताले भने असजिलोका कारण नेक रिङ लगाउन छाडेका छन्। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सर्वोच्च अदालतको विवादास्पद भवन ठेक्का प्रकरणमा राजनीतिको प्रवेश, बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश जबराले लिए केपी ओली र विष्णु पौडेलको नाम, प्रधानमन्त्री कार्यालयबाट पत्र आएको खुलासा। अनधिकृत अतिक्रमणबाट हरायो टुकुसा खोलाले मौलिक संरचना र आकार, सरकारी निकाय मोकदर्शक भन्दा भूमाफियाको रजाई, कारबाहीका लागि महानगर र अख्तियार अझै उदासीन। बिगार्ने हो भने अनि टुकुसा कहाँबाट बगाउनु त, टुकुसा कहाँबाट हेर्नु। सीट बाँडफाँडबारे निर्णय गर्न बसेको सत्ता गठबन्धनको शीर्ष नेताहरूको आजको बैठक पनि निष्कर्षविहीन, भोलिसम्ममा टुङ्गो लगाउने नेताहरूको दाबी। उद्योगहरूको विकास गर्ने कुरा नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीले गरे पत्याको घोषणा, मुख्य प्रशिक्षक सम्हालेको 525 दिनपछि राजीनामा। र अफगानिस्तानमा तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै छात्राहरूद्वारा प्रदर्शन, छात्रालाई अध्ययन अध्यापन गर्न दिन अधिकारवादीहरूको दबाव। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।